आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व लायन्स क्लब अफ इन्टरनेसनल 325 P2 नेपालका क्याबिनेट सेक्रेटरी लाइन एमजे अफ लाइन प्रभाकर पण्डितज्यू, त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका डिस्ट्रिक्ट क्याबिनेट ट्रेजर लाइन रामप्रसाद शर्माज्यू, त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका डिस्ट्रिक्ट डेप्युटी एक्जिक्युटिभ चिफ लाइन हरिप्रसाद घिमिरेज्यू, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका एक्जिक्युटिभ चिफ पिएमजे अफ लाइन सिद्धार्थ लालजुकीज्यू, त्यसै गरी डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लाइन नवराज सापकोटाज्यू, त्यसै गरी एक्जिक्युटिभ चिफ लाइन दीननाथ पौडेलज्यू नेउपानेज्यू, यसै गरी लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका एरिया नम्बर 3 का एरिया चिफ एमजे अफ लाइन बालगोपाल सुकीज्यू, लायन्स क्लब अफ चितवन बागमैका लायन्स क्लब अफ चितवन बागमैका संस्थापक अध्यक्ष लाइन ऋषिप्रसाद लामिछाने गोर्खे साइलोज्यू, लायन्स क्लब अफ चितवन बागमैका पूर्व अध्यक्ष लाइन मेराती मिर्चनाज्यू, लायन्स क्लब अफ चितवन बागमैका वर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व तथा आजको यस कार्यक्रमका संयोजक लाइन आदरणीय व्यक्तित्व रामहरि शर्मा सराज्यू, आजको यस गरिमामय कार्यक्रममा आफ्ना कविताहरू प्रतियोगीको रूपमा उत्कृष्ट 10 कविज्यूहरू सहभागी उत्कृष्ट 10 कविज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरू निर्णायक ज्यूहरू आदरणीय गुरुवर महाकाव्यकार गोविन्दराज विनोदीज्यू, आदरणीय गुरुवर लाइन केशवराज आमतीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म लायन्स क्लब अफ चितवन बागमैको सभाध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दछु। हामी लायन्स क्लब भनेकै संसारकै सबैभन्दा ठुलो सामाजिक संस्था हो। यस संस्थामा जोडिनुको गर्व त छँदैछ, त्यसैमा पनि हामी साहित्यकारहरू मिलेर खोलिएको लायन्स क्लब, जुन क्लबले मानवीय सेवाको साथसाथै साहित्यको संरक्षण सम्वर्धन र विकास गर्ने उद्देश्यका साथ खोलिएको हो र यस संस्थाले स्थापना कालदेखि अहिलेसम्म विभिन्न साहित्यिक कार्यक्रमहरू र मानवीय सेवाका कार्यहरू गर्दै अगाडि बढिरहेको छ। आजको यस राष्ट्रिय स्तरको कार्यक्रममा पाल्न हुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म फेरि सुस्वागतम भन्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। निवर्तमान अध्यक्ष रामहरि शर्मा सरलाई यहाँ निम्ति आउँछु। उहाँको स्वागत कविता छ, स्वागत कविता लिएर उहाँलाई म निम्ति आउँछु। आदरणीय दाजु धनराज गिरिज्यू, मैले यहाँलाई धन्यवाद। कुशल सञ्चालक पुष्परिया अन्जलीज्यू, यस लायन्स क्लब अफ चितवन बागमैले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगिताका अध्यक्ष, लायन्स क्लब अफ चितवन बागमैकी अध्यक्ष हरिप्रिया रिजालज्यू, प्रमुख अतिथि पीएमजेएफ लाइन रामप्रसाद भट्टज्यू,
लगायत सम्पूर्ण देशमा रहनुभएका अग्रज लाइनज्यूहरू, लायन्स क्लब अफ चितवन बाङमयका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथीहरू, यो कार्यक्रमलाई सफल बनाउन निरन्तर खट्नुहुने सम्पूर्ण लाइन मित्रज्यूहरू, हामीलाई हाम्रो आह्वानलाई स्वीकार गरेर कविता पठाउने सम्पूर्ण स्रष्टाज्यूहरू र छनौटमा पर्नुभएका 10 जना विशिष्ट सर्जकज्यूहरू, पत्रकार बन्धुहरू, सबैलाई हार्दिक स्वागत, हार्दिक नमन गर्दछु। हाम्रो लायन्स क्लब अफ चितवन बाङमयले सुरुदेखि नै कविता यात्रा सञ्चालन गर्दै आएको थियो। त्यो निरन्तर पनि छ। सधैँ नै हाम्रा कविता यात्रामा ढोका खोल्नुहुने कोकिल कण्ठ, मिठो स्वरका धनी प्राध्यापक श्री शिव त्रिपाठीज्यू यहाँ हुनुहुन्छ र आजको यो स्वागत कविता प्रस्तुत गरेर ढोका खोल्ने जिम्मेवारी पनि म उहाँलाई नै हस्तान्तरण गर्दछु। शिव त्रिपाठी। हे हाम्रा दिल देहका नयनका नानी बनेका जन, हामी स्वागत गर्दछौँ हृदयमा सद्भाव छन् कञ्चन। स्रष्टा शब्द समर्पिता समपिता सम्पूर्ण अभ्यागत, जोडी हात सपुष्प सद्विनयले गर्छौँ यहाँ स्वागत। हाम्रो हो दृढ कामना अवनीको सम्मान गर्ने गरौँ, बाँचौँ बाँच्न सघाउँदै सृजनमा सद्भाव सङ्लो छरौँ। हाम्रा हैम शिखर कञ्चन कला ऐश्वर्य यही सम्पदा, राखौँ यत्न गरेर आदर गरी बाँचौँ सदा सर्वदा। बाखाको तिलकार काव्य रसिला संसार बिउजाउने, हाम्रो प्राच्य परम्परा र सुकिला आदर्श सम्झाउने। यी हाम्रा कर आजका अतिथिका सम्मानमा जुट्दछन्, सेवामा रत हात हुन् समयका शैलेन्द्र भई उठ्दछन्। हाम्रो वाङ्मय विश्वमा अमर होस् लायन्सको नाममा, हाम्रा हात सदा जुटिरहुन् सेवा दिने काममा। सेवामा जब जुट्दछौँ विनयले सन्देश नौला छरी, गर्छौँ स्वागत प्रेमले सुजनको भाखासँगै लैभरी। सेवामा सब जुट्दछौँ विनयले सन्देश नौला छरी, गर्छौँ स्वागत प्रेमले सुजनको भाखासँगै लैभरी। धन्यवाद। धन्यवाद। जय लायन्स क्लब, जय साहित्य। हामी समुद्घाटन गर्दैछौँ आजको कार्यक्रमलाई। पानस रेडी छ। म आजको कार्यक्रमलाई समुद्घाटन गर्नका निम्ति, आजको कार्यक्रमलाई विशेष आकर्षण बनाउनका निम्ति म अब कार्यक्रम आजका प्रमुख अतिथि, यस गरिमामय सभा र सम्मानित सभाका चिफ गेस्ट, लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर PMJF लायन आदरणीय एवं श्रद्धेय रामप्रसाद भट्टज्यू र आजका अध्यक्ष हरिप्रिय रिजालज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको बृहत कविता गोष्ठीलाई
उद्घाटन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बन्धुहरूले पनि नजिकैबाट असाध्यै राम्रो तस्बिर आउने गरेर आजको यो कार्यक्रम उद्घाटनको कार्यक्रमलाई लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम समुद्घाटन भइसकेको छ। हाम्रा आजका असाध्यै जनताभन्दा युवा चर्चित व्यक्तित्व लायन्स 325 दिनचुका आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टजीले समुद्घाटन गरिसक्नु भएको छ। हामी हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ आदरणीय रामप्रसाद भट्टजीलाई। र यथा स्थानमा आज हुने थिएन आदरणीय व्यक्तित्व रामहरि श्रेष्ठज्यूलाई पनि म हात उठाएर आजको यो कार्यक्रममा असाध्यै गौरव बनाउनका लागि जुन आफूले समय खर्च गर्नु भएको छ उहाँलाई पनि म अनुरोध गर्छु। र त्यस्तै गरेर व्यासमा गजलकार व्यक्तित्वहरू कमल अर्याल आउनु भएको छ। त्यस्तै गरेर राजेन्द्र पौडेल पत्रकार आउनु भएको छ। हामी केही छिनमा बोलाउनेछौँ हाम्रा आदरणीय वरिष्ठ कवि कृष्ण शरण उपाध्यायज्यू, आदरणीय व्यक्तित्व, यहाँलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय कृष्ण शरण उपाध्याय सरलाई म एउटा छोटो कविता सुनाउँछु। असाध्यै छोटो कविता सुनाउँछु। फुलसँग छोरी। मैले अघि पनि भनेको थिएँ कविताले शून्यता चाहन्छ। शून्यता भएन भने कविता बोल्दैन। त्यसको हुनाले फुलसँग छोरी। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। मेरो कौशीमा आइरहोस् बसन्त र बसोस् सदाबहार। मेरा गमलाहरूमा झुम्यौँ कर्मशील माहुरीहरू। म मेरा आँखाका सुन्दर फुलहरू टिपेर लिलाम गर्ने छैन मन्दिरहरूमा। म मेरा आँखाका सुन्दर फुलहरू टिपेर लिलाम गर्ने छैन मन्दिरहरूमा। मेरो कौशीमा 12 महिना लाली गुराँस फुल्नुपर्छ, फक्रनुपर्छ 100 प्रति 12 मास। फक्रनुपर्छ 100 प्रति 12 मास। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। मेरो कौशीमा आइरहोस् बसन्त र बसोस् सदाबहार। मेरो गमलाहरूमा झुम्यौँ कर्मशील माहुरीहरू। कुनै मौसमको प्रतिकूल छायाले प्रतारित नगरोस् मेरा फुलहरूको सौन्दर्य। म प्रत्येक दिन शुभ प्रभात र शुभ रात्रि फुलहरूसँगै साट्न चाहन्छु। मेरी सानी छोरी ताते ताते गर्दै फुलहरूसँग अङ्गमाल गरोस्। फुलहरूले नै चिनाउन् उसलाई वर्णमालाका छेरहरू र सुन्दर बनोस् फुलहरू जस्तै उसको जीवन। फुल मेरो सपना हो। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। जहाँ आइरहोस् वसन्त र सदाबहार बसिरहोस् छोरी जस्तै फुलबारी, फुल जस्तै फुलबारी। अत्यन्त कोमल कविता मैले सुनाएँ। आदरणीय कवि, प्रिय गजलकार र विशेष गरेर लायन्सका क्याबिनेट सेक्रेटरी MJF लायन्स प्रभाकर पण्डित सरको यी शब्दहरू थिए। तपाईँ हामी सबैको मनमा सधैँभरि उस्तै शब्दहरूले मर्माहत बनाउने उहाँका शब्दहरू। अझै यो त कविता भए। आदरणीय व्यक्तित्व प्रभाकर पण्डितका समय गजल सङ्ग्रह यो समयको सबैभन्दा चर्चित गजल सङ्ग्रह हो। समयको आवाज हो र यो अचम्म गजल सङ्ग्रह उत्तिकै प्रभावशाली गजल सङ्ग्रह हो। यस्ता प्रिय कवि, यस्ता प्रिय स्रष्टा जसले नेपाली लायन्समा रहेर लायन्सको भूमिकामा उत्तिकै मेहनत, उत्तिकै गौरवशाली बनाउन जुन समय खर्चिनु भएको छ, हामी सबै उहाँको साथमा छौँ यति बेला। आदरणीय कवि, गजलकार, क्याबिनेट सेक्रेटरी MJF लायन्स प्रभाकर पण्डित सरलाई म आफ्नो सार्वजनिक शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। जति शब्द खर्चिनुभयो त्यसको लागि आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लायन्स क्लब अफ चितवन बाङमयको यो गौरवशाली कार्यक्रमका अध्यक्ष आदरणीय हरिप्रिया रिजालज्यू, हाम्रो लायन्स क्लब परिचय विस्तार गर्न विश्वभरि एउटा विशुद्ध साहित्यिक क्लब हो भनेर आफ्नो परिचय विस्तार गर्न सकेको छ। र अझ म उच्च मूल्याङ्कन गर्न यसरी चाहन्छु कि यो कोभिडको अत्यन्त विषम परिस्थितिमा पनि प्रत्येक 15 दिनमा जुमका माध्यमबाट उहाँहरूले आफ्नो कविता वाचन कार्यक्रम कन्टिन्युअस गरिरहनु भयो। आज कति श्रृङ्खलासम्म पुगेको छ, त्यो यात्रा निरन्तर छ भने विशुद्ध लायनवादमा लागेर पनि साहित्य, कला र संस्कृतिको उत्थान र जगेर्ना गर्न सकिन्छ र साहित्यका माध्यमबाट सचेतना फैलाउन सकिन्छ भनेर लागिरहनुभएका सचेत जागरुक व्यक्तित्वहरू यस क्लबमा हुनुहुन्छ। त्यसकारण पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको पहिचान डिस्ट्रिक्टमा अलगै छ। यहाँहरूमाथि या यो क्लबमाथि डिस्ट्रिक्टले हेर्ने दृष्टिकोण अलगै छ। विशुद्ध पृथक क्षेत्रबाट जनसेवामा, सामाजिक सेवामा लागिरहेको क्लब यहाँहरूलाई डिस्ट्रिक्टले उच्च मूल्याङ्कन गरेको छ। अरू क्लबहरू विभिन्न मानवीय सेवामा सक्रिय छन्। बाढी पहिरो जाँदा राहत बोकेर जान्छन्, कहिले हेल्थ क्याम्प लिएर जान्छन्, कहिले सचेतना कार्यक्रम लिएर जान्छन्, ठाउँ ठाउँ पुग्छन्। त्यसमा यहाँहरूको पनि संलग्नता छ। हामीले बाढी पहिरो गएर राहत उठाउनु पर्यो, आउनुहोस् भन्दाखेरि यहाँहरूको क्लबको पनि संलग्नता छ। र त्यसका साथसाथै साहित्यको माध्यमबाट समाजको उत्थान गर्न जुन लागि पर्नु भएको छ, यहाँहरूको क्रियाशीलताको पुनः एकचोटि उच्च मूल्याङ्कन गर्न चाहन्छु। र आज देशैभरिबाट लगभग 80 कविताहरू, 78 कविता मैले सुने प्राप्त भएका थिए। तीनबाट उत्कृष्टहरू मध्येबाट पनि अझ उत्कृष्ट 10वटा कविताहरू छानेर आज हामीलाई जुन सुन्ने मौका प्रदान गर्नुभयो। र देशभरि लायन्सले पनि साहित्यको क्षेत्रमा आफ्नो दृष्टि राखेको छ है, आफ्नो सुदृष्टि छ। र देशैभरि रहेका कविहरूलाई लायन्स भनेको के हो र लायन्सले कसरी समाजसेवामा आफूलाई समर्पित गर्छ भन्ने एउटा विचार प्रस्तुत गर्नुभएको छ। र आज ती प्रतिनिधि कविहरूलाई डाकेर लायन्सको आफ्नो विषयता, लायन्सको आफ्नो कार्यक्षेत्र, लायन्सको आफ्नो कार्य के हुन्, प्राथमिकता क्षेत्र के हुन् र हामी कसरी काम गरिरहेका छौँ भन्ने कुरा सन्देश दिनुभएको छ। ती 10 जना कविहरूको माध्यमबाट देशैभरि लायन्सको परिचय विस्तार हुनेछ र सामाजिक संस्था हो भन्ने सन्देश प्रवाह हुनेछ। त्यसकारण पनि यहाँहरूले गरेको यो कार्य स्तुत्य छ। कविताहरू 87 समथिङ कविताहरूबाट 10 कविताहरू छानिएका छन् र ती छानिएका कविताहरूका छानिएका कविहरू को हुनुहुन्छ त यहाँहरू समक्ष परिचय गर्ने बेला भएको छ। र यो परिचय गर्ने क्रममा म आदरणीय कविहरूलाई एक जना गरेर मञ्चमा बोलाउँछु र सँगै उहाँहरूले ट्रफी लिएर जानुहुनेछ आदरणीय चिफ गेस्टबाट। र आदरणीय कविहरूलाई माला लगाइदिनका लागि आउनुहुनेछ लायनका सहसचिव राजेन्द्र पौडेल र लायन अगाडि जानुहोला। कल्पना अधिकारी भट्टराई लमजुङ हाल काठमाडौँ बस्नुहुन्छ। उहाँ छनौट हुनुभएको छ टप 10 मा छनौट हुनुभएको छ। कल्पना अधिकारी भट्टराई लमजुङ हाल काठमाडौँ। त्यसपछि अर्का व्यक्तित्व, अर्का कविहरू छ डाक्टर खगेन्द्र प्रसाद दाहाल झापा बितामोड। सम्भवतः उहाँ विदेशमा हुनुहुन्छ, यहाँ आउन सक्नु भएको छैन। र म तेस्रो नम्बरमा बोलाउँछु खेमराज नेपाल भद्रपुर 9 झापा। प्रिय कवि खेमराज नेपाल भद्रपुर 9 झापा। झापाका कवि आउँदै हुनुहुन्छ, उहाँलाई ट्रफी प्रदान गर्दै हुनुहुन्छ डिस्ट्रिक्ट गभर्नर आदरणीय रामप्रसाद भट्टज्यू। कविहरू यो रोबाट आउने है, यतापट्टिबाट। र त्यसपछि गोविन्द गोपाल खतिवडा देवघर धाम तलाउका प्रिय कवि। म कविलाई बोलाउँछु यो रोबाट आउनुहोला कवि गोविन्द गोपाल खतिवडा टप 10 मा प्राप्त सफल कविहरूलाई बोलाउँदैछौँ हामी। त्यसपछि
कवियत्री निमा पौडेल तिवारी नवलपुरकी कवियत्री हुनुहुन्छ। निमा पौडेल तिवारी टप 10 मा पढ्न सफल कवि निमा पौडेल तिवारी। र त्यसपछि प्रकाश आचार्य पोखरा 21 कास्की। प्रकाश आचार्य कवि प्रकाश आचार्यलाई मञ्चमा बोलाउँछु। प्रकाश आचार्य। राजन सुवेदी दीपक भद्रपुर 1 झापा। कवि राजन सुवेदी दीपक भद्रपुर 1 झापा टप 10 मा पढ्न सफल कवि हुनुहुन्छ। हामी एकछिनपछि उहाँका कविताहरू सुन्नेछौँ। र यसपछि विजय तामाङ ठाकरे 3 धादिङबाट विजय तामाङजीलाई बोलाउँछौँ हामी। कवि विजय तामाङ टप 10 मा पढ्न सफल कवि हुनुहुन्छ विजय तामाङ। र अन्तिम प्रतियोगी कवि हुनुहुन्छ संयोग बस्याल देवघाम तनहु। अन्तिम प्रतियोगी संयोग बस्याल देवघाम तनहुका कवि हुनुहुन्छ। हामीले टप 10 सम्मका कविहरूलाई सम्मान गरिसकेका छौँ। उहाँ आउनुहुन्न, उहाँ उता हुन्छ। र यो बिचमा हामी फेरि एकपटक गायक स्वरूप दिवालीको कोइराला सुनसरी र लीला सिलवाल सुनसरीलाई आदरणीय व्यक्तित्व आजका चिफ गेस्ट डिस्ट्रिक्ट गभर्नरबाट यहाँ सम्मान गर्ने जुन अवसर हामीले प्राप्त गरेका छौँ। म बोलाउँछु आदरणीय व्यक्तित्व रमेन्द्र कोइरालाज्यूलाई सबभन्दा सम्मान हो भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। र यसले नेपाली काव्य जगतमा र लायन्सका क्षेत्रमा पनि लायन्स अब एक कदम अगाडि छ नेपाली भाषा साहित्यमा भन्ने कुराहरू पनि यसले महसुस गराउँदछ। पूर्वमा बसेर नेपाली भाषा साहित्यका नीति र लायन्सका क्षेत्रमा सामाजिक अभियन्ताका रूपमा पनि महत्त्वपूर्ण काम गर्ने एकजना वरिष्ठ साधक साहित्य साधक रमेन्द्र कोइरालाज्यूलाई आज लायन्स क्लब अफ चितवन बङ्गले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। हामी सबैले एकपटक ताली बजाएर सम्मान गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। म आदरणीय सबै व्यक्तित्वहरूलाई र उहाँ सम्मानित भइसक्नु भएको छ। आदरणीय व्यक्तित्व अब हामी बोलाउँदैछौँ लीला सिलवाल। आदरणीय व्यक्तित्व लीलानाथ सिलवालज्यूलाई बोलाउँदैछौँ। उहाँ पनि सुनसरीबाट आउनुभएको छ। मैले अतुलनीय योगदान पुर्याउनु हुने अत्यन्त प्रशंसनीय काम गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ लीलानाथ सिलवाल। आज हामीले उहाँलाई सम्मान गर्न पाउँदा चितवनको यो चितवन र देवघाटको पवित्र नगरीमा सम्मान गर्न पाउँदा यो पुण्यभूमिमा सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ। त्यही माथि पनि लायन्स क्लब अफ इन्टरनेसनल 325 बिजु नेपालका डिस्ट्रिक्ट गभर्नर पीएम जेफ लायन आदरणीय श्रद्धेय रामप्रसाद भट्टज्यूको ज्यूबाट उहाँलाई सम्मान गर्न गराउन पाउँदा हामी अत्यन्त हर्षोल्लास भएका छौँ। हार्दिक आभार हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। र यसपछि सङ्घर्षका पाइलाहरू यो जीवन हो। यो
श्रेष्ठ अमरजीले लेख्नु भएको श्रेष्ठ अमर खनाल प्रकाशक गायत्री शर्मा अशक्त मानव सेवा ट्रस्ट 2070 माधवपुर चितवन। त्यसपछि यो प्रदान गर्नका लागि म निमन्त्रणा गर्नेछु। आदरणीय श्रद्धेय रामप्रसाद भट्ट सर। कार्यक्रमका श्रद्धेय सभापति, लायन्स क्लब अफ वाङमयकी अध्यक्ष हरिप्रिया रिजालज्यू, कार्यक्रमका विशिष्ट अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 3252 नेपालका क्याबिनेट सेक्रेटरी प्रभाकर पण्डितज्यू, त्यसै गरी विशिष्ट अतिथि श्रद्धेय क्याबिनेट ट्रेजरर नारायण प्रसाद शर्माज्यू, श्रद्धेय डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ सिद्धार्थ चुकेज्यू, त्यसै गरी राजमा आसिन यस एरियाका एरिया चिफ बालगोपाल चुकेज्यू, राजमा आसिन लायन्स का सदस्य एवं राष्ट्रिय लेवल का श्रद्धेय कविज्यूहरू, निर्णायक मण्डल, आज असाध्यै खुसीको क्षण छ कि लायन्स क्लबले हैन यो मानवीय सेवामा समर्पित संस्था लायन्स क्लबले आयोजना गरेर एउटा राष्ट्रव्यापी रूपमा चाहिँ कविता प्रतियोगिता, राष्ट्रिय खुल्ला कविता प्रतियोगिताको आयोजना गरेर जुन वाङमय लायन्स क्लबले यो एउटा इतिहास रचेको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ वाङमयका संस्थापक अध्यक्ष ऋषि लामसानेज्यू र सिङ्गो टिमलाई हरिप्रिया रिजालज्यूको नेतृत्वमा वर्ष 21 र 22 का लागि लायन्सले गरेका सेवाका गतिविधिहरू सँगसँगै नेपाली भाषा, साहित्य र संस्कृतिलाई जोगाउन गर्नका निमित्त एउटा छुट्टै पहिचान बोकेको लायन्स क्लब अफ वाङमयले यो राष्ट्रको राष्ट्रिय भाषा हरेक कुना कुनामा पुर्याउने मात्रै काम गरेन। यो क्लबको स्थापना भएको करिब 4 वर्ष भयो, होइन ऋषिजी? 4 वर्ष भयो। झन्डै यो क्लबको स्थापना सँगसँगै लायन्स क्लब अन्तर्राष्ट्रिय 210 वटा भन्दा बढी राष्ट्रका सदस्यहरू, 14.5 लाख भन्दा बढी सदस्यहरू भएको संस्था हो। त्यो संस्थामा 13 वटा मात्रै देशको अन्तर्राष्ट्रिय भाषाहरू बोलिन्छ। त्यो 14.5 लाख जना मान्छेहरू चाहिँ सभा हलमा बसेर कार्यक्रम सुनिरहँदा 13 वटा भाषामा कार्यक्रम सुन्न पाइन्छ। त्यो बस्ने कुर्सीमा चाहिँ माइक्रोफोन राखिएको हुन्छ, अनि त्यो माइक्रोफोन चाहिँ 1 2 3 4 13 सम्म आफ्नो देश कति नम्बरमा छ हैन, त्यति नम्बरमा त्यो रेडियोको जस्तै ट्युन लगाएपछि त्यही देशको भाषा बोल्दै यहाँबाट बोल्ने मान्छे उच्चारण भएर हामी त्यही कुरा सुन्छौँ, आफ्नो देशको भाषा सुन्छौँ। त्यो भाषा चाहिँ यो वाङमयको नेपाली लाइनबाट प्रवेश सँगसँगै 1 वर्ष मात्रै भयो। संसारमा 14.5 लाख मान्छेले यदि नेपाली भाषामा स्पिच सुन्न चाहन्छन् अन्तर्राष्ट्रिय कन्भेन्सनमा भने नेपाली भाषामा पनि सुन्न सक्ने भएका छन्। यो कुरा चाहिँ ठुलो कुरा हो र हामी अब लायन्सको कलर हुन अङ्ग्रेजी जान्न पर्दैन हैन। समाजसेवी भयो, सामाजिक व्यक्तित्व भयो, सामाजिक धारणा अवधारणा बोकेको मान्छे भयो, अभियन्ता भयो, तर त्यसले अङ्ग्रेजी जानेर मात्रै त्यहाँ पुग्न पर्दैन। हामीले पढ्ने सबै पाठ्यक्रमहरू नेपालीमा पनि हाम्रो भाषामा पनि लेखिएका हुन्छन्। हामीलाई आउने इमेलहरू अब नेपालीमा पनि आउँछन्। यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु र खुसी साट्न चाहन्छु। नेपाली भाषा र साहित्यलाई हामीले लायन्सको माध्यमबाट आफ्नो राष्ट्रियताको जगेर्नाको निमित्त राष्ट्रिय भाषाको एउटा संसारको भाषाको रूपमा राष्ट्रिय भाषालाई पुर्याउनको निमित्त
लायन्सले यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसको एउटा प्रमुख हिस्सा चाहिँ लायन्स क्लब अफ वाङमय भएको छ। म सम्पूर्ण व्यक्तित्वहरूलाई आभार व्यक्त गर्न चाहन्छु। छुट्टै कुरा त के बुझेँ मैले भने मलाई पहिला थाहा थिएन। पूर्व मेचीदेखि पश्चिम महाकालीका व्यक्तित्वहरूको समूहबाट लायन्स क्लब अफ वाङमयको निर्माण भएको कुरा अहिले मैले थाहा पाएँ। यो मलाई पहिला थाहा थिएन। यो गजबको कुरा। हामी मनमिल्ने साथीहरूको समूह मिलेर लायन्स क्लबको स्थापना गर्छौँ र हामीले संसारभरि एउटै खालका प्रकृतिका सेवाका कार्यहरू गर्छौँ। भोकालाई खाना, हङ्गरमा जहाँ मान्छेले खाना पाएको छैन त्यहाँ हाम्रो उपस्थिति हुन्छ। पुग्छौँ हामीहरू, के गर्न सक्छौँ त्यो अर्को बाटो छ, तर हङ्गरमा संसारभरि खानामा काम गर्छौँ। संसारभरि हामीहरू चाहिँ भिजनमा काम गर्छौँ। आज लायन्सलाई संसारभरि केले चिनिन्छ भन्दा आँखाको पर्यावाची भनेर चिनिन्छ। यहाँलाई थाहा छ। हामी अन्धो संसारभरिबाट अन्धोपन हटाउने संस्था एउटै मात्रै हो, लायन्स हो। अर्को हामी अहिले विकराल भएर आइराखेको डायबिटिज हेर्दाखेरि रोग होइन, केही पनि छैन, तर सबैसँग छ। कम भएर पनि नहुने, बढी भएर पनि नहुने, शरीरलाई जति मात्रामा चाहिन्छ त्यति मात्रै हुनुपर्ने त्यो रोग बन्यो डायबिटिज। त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ त डायबिटिजलाई भनेर त्यो क्षेत्रमा बढी मात्रामा संसारभरि काम गरेर आइराखेका छौँ। त्यस्तै गरी अर्को चाइल्डहुड क्यान्सर, अहिले रिसर्चले संसारको सबै छानामुनि एउटा क्यान्सर छ भनेर रिसर्चले बताएको कुरा हामीलाई थाहा छ। हामी चाइल्डहुड क्यान्सरमा विशेष गरी बच्चाको क्यान्सरलाई रोक्नुपर्छ भनेर संसारभरि चाइल्डहुड क्यान्सरमा चाहिँ काम गर्दै आइराखेका छौँ। त्यसै गरी इन्भाइरोमेन्ट, आज यहाँले हाम्रो पर्यावरण, हाम्रो सम्पदा यति महत्त्वपूर्ण ग्लोबल कजहरू अन्तर्गत को एउटा महत्त्वपूर्ण हेर्दाखेरि हिँड्छ, त्यो हेर्दाखेरि देखिँदैन। इन्भाइरोमेन्टको प्रभाव कति हो भन्ने कुरा चाहिँ देखिँदैन, तर त्यसको कति ठुलो महत्त्व छ। त्यही अक्सिजन लिन नसकेको फोक्सोले, अक्सिजन लिन नसकेको कारणले गर्दा आज हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट हामीले बचाउन सकेनौँ। त्यो इन्भाइरोमेन्टलाई मुख्य एजेन्डा बनाएर आज लायन्स क्लब अफ चितवन वाङमयले कविता, राष्ट्रिय लेभलको खुला कविता प्रतियोगिता हाम्रो पर्यावरण, हाम्रो सम्पदा विषय राखेर जुन कार्यक्रम राखेर एउटा अब संसारभरिका लायन्सहरूलाई होइन, हामी यो भाषा, यहाँले वाचन गरेको कविता हामी संसारभरि फैलाउन सक्छौँ। संसारभरिका मान्छेहरूले सम्पदालाई होइन, हाम्रो सम्पदालाई, हाम्रो पर्यावरणलाई जोगाउनको निमित्त हाम्रो भूमिका के हो, अझ कसरी बच्नुपर्छ, कसरी जोगाउनुपर्छ भन्ने कुरा पनि त्यो कविताभित्र समेटिएका कविताहरू, उत्कृष्ट कविताहरू आज वाचन हुँदैछ। म धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा यो शीर्षक रोज्ने वाङमयका अभिभावकहरू हुनुहुन्छ, यो ठुलो कुरा हो। यो शीर्षक, जुन शीर्षकमा आज कविता वाचन गरिँदैछ, म यहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो कविता वाचन प्रतियोगिता देशभरि अघि कुरा चल्यो हाम्रो त्यहाँ बस्दाखेरि प्रभाकरजीको मेरो मानवीय सेवा गर्ने सामाजिक संस्थामा आबद्ध हामी लायन्सहरू पर्यावरणको क्षेत्रमा यो कविताले अब गर्ने, सिंचित गर्ने प्रभाव कुन लेभलको पर्छ त्यो कुराले महत्त्व राख्छ। र त्यो सामाजिक अभियन्ताहरूलाई पर्यावरणमा काम गर्नको निमित्त संसारको यो 5 वटा ग्लोबल कज मध्येको एउटा काममा प्रतिबद्ध भएर लाग्नको निमित्त आजको यो कविता वाचन प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामी नेक्स्ट इयरको कविता वाचन प्रतियोगितामा सुन्न पाउनेछौँ। त्यो पनि दर्शकबाट म यहाँलाई धेरै बधाई दिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। अब साहित्य, कला, संस्कृतिको जगेर्ना भनेको कुरा हेर्नुहोस्, अघि नै अब यहाँ वेलकम स्पिचको चाहिँ साँच दक्ष गौरी शङ्कर माथि शङ्कर बसे
कोशीको जलमा बिहान रविले धोयो कि आफ्नो मुख अग्ला पर्वतले लायन सुजन अधिकारीज्यू आज चितवन र नवलपरासीको यो बीचमा रहेको नारायणको पुल पारीको यो तीर्थस्थल नारायण नदी किनारमा नारायणी रिसोर्टको सभा हलमा लायन्स क्लब अफ वाङबा चितवनले बृहत कविता प्रतियोगिताको आयोजना गरेको छ। यो विशेष अवसरमा सबभन्दा पहिला यो प्रेक्षालयमा उपस्थित आदरणीय समस्त लायन प्रिय कवि लेखक पत्रकार सहयोगी संस्था सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी उपस्थित भइसकेका छौँ। लायन्सले तोकेको निर्धारित समयभन्दा 1 घण्टा पछाडि सरिसकेको छ कार्यक्रमको यो समय। हामी क्षमा चाहन्छौँ। म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आदरणीय स्रष्टाहरू, आदरणीय व्यक्तित्वहरू जो बाहिर हुनुहुन्छ, यहाँहरू सबैलाई म यो प्रेक्षालयमा उपस्थित हुन अनुरोध गर्छु र हामी करिब 2 घण्टा मात्रै यो हलमा हुनेछौँ। 2 घण्टाभरि हामी कविताको सुन्ने चाहना बनाएर यहाँ भित्र बसेका छौँ। त्यसमा हुनाले 2 घण्टा आफ्नो मोबाइलहरूलाई साइलेन्ट गर्न अनुरोध गर्छु म सबभन्दा पहिला। र हामी अत्यन्त एकाग्र भएर आजको कविता सुन्नेछौँ। हाम्रा अत्यन्त श्रद्धेय आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ। म एकैछिनमा उहाँलाई ड्यासमा बोलाउनेछु। ती हराएका भगवानहरू खोजेर कसरी भेटिएलान्, ती हराएका भगवानहरू खोजेर कसरी भेटिएलान्, युद्धमा गाडिएका चिहानहरू कसरी भेटिएलान्। सरकार दिनौँ जसो युवाहरूलाई खाडी पठाउँछ, सरकार दिनौँ जसो युवाहरूलाई खाडी पठाउँछ, सरकार दिनौँ जसो युवाहरूलाई खाडी पठाउँछ। खोजेर अब गाउँ-गाउँमा जवानहरू कसरी भेटिएलान्, खोजेर अब गाउँ-गाउँमा जवानहरू कसरी भेटिएलान्। नमस्कार। 2074 सालदेखि नियमित रूपमा लायन्समा रहेर अत्यन्त सङ्घर्ष गरेर निष्ठापूर्वक अत्यन्त इमान्दारीपूर्वक लायन्सको कर्मक्षेत्रमा सदैव अगाडि बढिरहने एकजना होनहार कवयित्री, लेखक र सामाजिक अभियन्ता र सङ्घर्षशील व्यक्तित्व, जसलाई हामीले यो वर्षको लायन्स क्लब अफ चितवन वाङबाईको अध्यक्ष पाएका छौँ। कवि, लेखक र सामाजिक अभियन्ता स्रष्टा आदरणीय आजका यस गरिमामय सभा सम्मानित सभाका अध्यक्ष लायन हरिप्रिया रिजालज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता गर्नका निम्ति ड्यासमा आमन्त्रण गर्दछु। हरिप्रिया रिजालज्यू। त्यसपछि
हाम्रो अत्यन्त श्रद्धेय आदरणीय व्यक्तित्व हामी सबैको मनमुटुमा बस्न सफल लायन्सका प्रिय पात्र र देशकै र अन्तर्राष्ट्रिय रूपमा सुपरिचित आदरणीय लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर PMJF लायन आदरणीय श्रद्धेय व्यक्तित्व रामप्रसाद भट्टज्यू आजको यस सभाको चीफ गेस्ट हुनुहुन्छ। आदरणीय व्यक्तित्वलाई म व्यासमा आमन्त्रण गर्छु। आदरणीय रामप्रसाद भट्टज्यू आजको यो गरिमामय बृहत कविता प्रतियोगिताको सम्मानित गरिमामय सभाका चीफ गेस्ट हुनुहुन्छ रामप्रसाद भट्टज्यू। म उहाँलाई फूल माला र ब्याजले अभिवादन गर्नका निम्ति म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब म मञ्चमा ब्याज वितरणका लागि बोलाउन छु आदरणीय लायन मिना लामिछाने, त्यस्तै गरी लीला राणा मगर र काव्यलता, तीनजना स्रष्टाहरूलाई म मञ्चमा उभ्याउने छु र यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई ब्याज वितरण र माला सँगसँगै गर्नुहुनेछ। विशिष्ट अतिथिका रूपमा आज हामीले पाएका छौँ नेपाली भाषा साहित्यका प्रिय कवि, प्रिय गजलकार, तपाईँ हामी सबैको मनमुटुको स्रष्टा र लायन्सका अत्यन्त आदरणीय, अत्यन्त श्रद्धेय व्यक्तित्व क्याबिनेट सेक्रेटरी MJF लायन आदरणीय प्रभाकर पण्डित सरलाई म मञ्चमा आमन्त्रण गर्छु। आदरणीय व्यक्तित्व प्रभाकर पण्डित जसले दीर्घको लय कविता संग्रह, यो अचम्मको गजल संग्रह र समय गजल संग्रह अत्यन्त उत्कृष्ट 3वटा कृतिहरू उहाँको बजारमा सार्वजनिक भइसकेका छन्। आदरणीय व्यक्तित्वलाई म मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्छु र फूल माला र ब्याज लगाइदिनका लागि म आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। अर्का विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय व्यक्तित्व क्याबिनेट ट्रेजरर MJF लायन आदरणीय श्रद्धेय व्यक्तित्व नारायण प्रसाद शर्माज्यू। म उहाँलाई व्यासमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। लायन्सका एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले लायन्सलाई यहाँसम्म ल्याइपुर्याउनका निम्ति बडो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आदरणीय व्यक्तित्व नारायण प्रसाद शर्माज्यू। त्यस्तै म लायन्स क्लब चितवन बाङमैलाई जन्मदिन हुने संस्थापक अध्यक्ष नेपाली भाषा साहित्य र कला संस्कृतिका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व जसले यो वाङ्मय चितवनको स्थापना गर्नुभयो, निकै मिठो एउटा सोच राखेर, सकारात्मक सोच राखेर यो लायन्सलाई अगाडि बढाउनुभयो, जो विश्वमै नेपाली साहित्य, नेपाली भाषाका निम्ति पहिलो संस्थाको रूपमा यो चितवनमा स्थापित भएको छ। यो चितवन लायन्स क्लब अफ वाङ्मय, यसका संस्थापक आदरणीय व्यक्तित्व म लायन ऋषि प्रसाद लामिछाने गोर्खा सानीज्यूलाई मञ्चमा बोलाउँदछु।
आदरणीय व्यक्तित्व ऋषि प्रसाद लामिछाने गोर्खे साइलोज्यूलाई ड्यासमा बोलाउँछु र अघि मैले ड्यासमा बोलाएको थिएँ आदरणीय नारायण प्रसाद शर्माज्यू उहाँ पनि कवि हुनुहुन्छ, प्रिय कवि हुनुहुन्छ। हामीले उहाँका कविताहरू सुन्न नपाएका होला। कुनै दिन पक्कै पनि नारायण प्रसाद शर्माजीका कविताहरू हामी सुन्नेछौँ। आदरणीय व्यक्तित्व नारायण प्रसाद शर्माज्यू। त्यस्तै गरी अब अर्का आदरणीय अतिथि हुनुहुन्छ डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लायन दीनानाथ नेउपानेज्यू। आदरणीय दीनानाथ नेउपाने सर, यहाँलाई म मञ्चमा आसन गर्नका लागि आमन्त्रण गर्छु। आदरणीय सर, यहाँको गरिमामय उपस्थितिले आजको विशेष कार्यक्रम अझै शोभामय हुनेछ। दीनानाथ नेउपाने सरलाई ब्याज र माला लगाइदिन म अनुरोध गर्दछु। अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ PMJF लायन सिद्धार्थलाल चुकेज्यू। लायन्सका आदरणीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व, म सिद्धार्थलाल सरलाई, आदरणीय सरलाई म मञ्चमा बोलाउँछु, जसको भूमिकाले, जसको लगनशीलताले, जसको माया र स्नेहले लायन्सले एउटा नयाँ मोड लिएको छ र धेरै महत्त्वपूर्ण कामहरू गर्ने अवसर प्राप्त गरेको छ। आदरणीय सरलाई माला लगाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लायन आदरणीय एवं श्रद्धेय नवराज सापकोटा सर। नवराज सापकोटा सरलाई म आदरणीय सरलाई ड्यासमा बोलाउन चाहन्छु। आदरणीय व्यक्तित्व जसको सहभागिताले, जसको उपस्थितिले लायन्सको गरिमामय महत्त्वपूर्ण कामहरू अगाडि बढिरहेका छन्। हामी सबैले गर्वको महसुस गर्ने अवसर प्राप्त गरेका छौँ। आदरणीय व्यक्तित्वलाई माला लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ एरिया चिफ MJF लायन बाल गोपाल चुकेज्यू। आदरणीय व्यक्तित्व, युवा पुस्ताका अर्का होनहार व्यक्तित्व हुनुहुन्छ, श्रद्धेय व्यक्तित्व। म यहाँलाई मञ्चमा आमन्त्रण गर्छु सर, बाल गोपाल सर, जसले लायन्स अफ चितवनलाई हरेक पटक झकझकाउनु भएको छ। तपाईँहरू यस्तो काम गर्नुहोस्, उस्तो काम गर्नुहोस् भनेर यस्ता व्यक्तित्वलाई, म आदरणीय व्यक्तित्वलाई ड्यासमा आमन्त्रण गर्छु र माला लगाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व बाल गोपाल चुकेज्यू, जसको सहयोग, जसको माया, अपार स्नेह हामीले पाइरहेका छौँ। आदरणीय व्यक्तित्वहरूलाई माला लगाएर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब यो बृहत कविता गोष्ठीको जुन भिजन भयो, जुन एउटा सोच भयो, त्यो सोचलाई सकारात्मक रूपमा अगाडि ल्याउनका निम्ति तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म दुईजना यस्ता विशिष्ट व्यक्तित्वलाई अब मञ्चमा बोलाउनेछु। आजको विशेष आकर्षण, आजका 87 वटा कविताहरूलाई मूल्याङ्कन गरेर 10 वटा कवितामा झार्न सफल आदरणीय व्यक्तित्व, मूल्याङ्कन समितिका संयोजक, लायन्स क्लब चितवन वाङमयका सल्लाहकार आदरणीय गुरु लायन गोविन्दराज विनोदी गुरुलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय गोविन्दराज विनोदी गुरुज्यूलाई म ड्यासमा आमन्त्रण का निम्ति बोलाउँछु। आदरणीय गुरुवर गोविन्दराज विनोदीज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु र त्यसपछि माला लगाइदिन म हार्दिक अनुरोध गर्छु। र उहाँसँग संयोजक, उहाँ हुनुहुन्थ्यो सदस्य भएर काम गर्नुहुने आदरणीय दुईजना अन्य स्रष्टाहरू हुनुहुन्छ, जो अपूर्व तपाईँहरूको सहयोग र यो मायाले आजको 87 जना कविहरूबाट 10 जना कवि छनौट गर्न सफल भएको हो भने आज यो कवितालाई अन्तिम निर्णय दिनका निम्ति हामीले 3 जना निर्णायक समिति राखेका छौँ। त्यसमध्येका आदरणीय व्यक्तित्व संयोजक आदरणीय प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल आजको कविता निर्णायक हुनुहुन्छ, संयोजक हुनुहुन्छ। म आदरणीय गुरु नारायण प्रसाद खनालज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। आदरणीय गुरु डाक्टर नारायण प्रसाद खनालज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँसँग निर्णायकमा सदस्यको भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरू लायन क्लब
लायन्स क्लब चितवन बाङमाईका सल्लाहकार मञ्चमा बोलाउन चाहन्छु र आजको यस विशेष कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष लायन्स क्लब अफ चितवन बाङमाईका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व लायन्सलाई यहाँसम्म ल्याइपुर्याउने हुने एकजना होनहार व्यक्तित्व हुनुहुन्छ, स्रष्टा कवि लेखक हुनुहुन्छ। म आदरणीय रामहरि शर्मा सरलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आजको कार्यक्रमका संयोजक पनि हुनुहुन्छ उहाँ र प्रेक्षालयमा उपस्थित आदरणीय व्यक्तित्वहरू धनराज गिरिज्यू प्रेक्षालयमा हुनुहुन्छ। आदरणीय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट पालो भएको छ, उहाँहरू यही हलभित्र हुन्छ। आदरणीय पोखराका प्रिय कवि शिव त्रिपाठीजी पनि यहीँ हुनुहुन्छ। म सबैलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु, सुरुवात गर्न अनुरोध गर्दछु। राष्ट्रिय खुल्ला कविता प्रतियोगिता 2078 विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु। हजुर, आजको विशेष यो कार्यक्रम सुरुवात भएको घोषणा भइसकेको छ। आदरणीय अध्यक्ष महोदयले आजको कार्यक्रम उठेर राष्ट्रिय गानलाई सम्मान गर्न अनुरोध गर्दछु। लायन मीरा तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय झण्डाको अभिवादन गर्न म पूर्व अध्यक्ष मीरा तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। 25 B2 यसका आदरणीय गभर्नर सर र सम्पूर्ण ड्यासमा आसीन लायन हस्तीहरूमा जय लायनवाद। म झण्डाको अभिवादन गर्न गइरहेको छु। सबैले साथ दिनुहुनेछ भन्ने विश्वास पनि राखेकी छु। दाहिने हात छातीमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरेर मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादा निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अगाडि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझ गौरवका साथ फरफराई राख्न साँचो प्रयत्न गर्नेछौँ। धन्यवाद। जय। प्रार्थनाका लागि सबैलाई उठेर आफ्नो ठाउँबाट म उभिन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। यति ठुलो यति गौरवशाली मलाई विश्वास छ मेरा आदरणीय व्यक्तित्वहरूले आजको कार्यक्रम लायन्सको कार्यक्रम चलाउँदै गर्दा लायन्समा गर्नुपर्ने नियमहरू, लायन्समा मैले बोल्नुपर्ने कुराहरू, धेरै कुराहरू मैले थाहा नपाई छुटाएको हुन सक्छु। आदरणीय व्यक्तित्वहरूले क्षमा दिनुहुनेछ। म बिस्तारै सिक्दै जानेछु यहाँहरूको साथमा रहेर र आगामी कार्यक्रममा यस्तो त्रुटि अथवा यस्ता कुराहरू हुने छैनन् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा
हाम्रा दुईजना पाहुनाहरू पूर्वबाट पाल्नु भएको छ आदरणीय व्यक्तित्वहरू, जसलाई आज हामी यो विशेष समारोहमा सम्मान गर्दैछौँ। आदरणीय कविहरू जो सुनसरीबाट आउनुभएको छ, रमेन्द्र कोइराला सुनसरी, र उहाँहरू लायन्सका सदस्य पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व, म उहाँलाई लायन्स वाङ्मयका आदरणीय व्यक्तित्व रमेन्द्र कोइरालाज्यूलाई म ड्यासमा निमन्त्रणा गर्छु। त्यस्तै गरी आदरणीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व कवि लीलानाथ सिलवालज्यूलाई पनि म ड्यासमा निम्ता गर्छु। आदरणीय दुईजना व्यक्तित्वहरूलाई आज लायन्स अफ चितवन वाङ्मयले सम्मान गर्नेछ। तर सधैँभरिका लागि लायन्सको इतिहासमा लेख्न सकिने खालका महत्त्वपूर्ण दस्तावेजहरू रहनेछन् भन्ने मैले विश्वास लिएको छु। आदरणीय व्यक्तित्वहरू उहाँकै साथमा हुनुहुन्छ र म अब यतिखेर आदरणीय व्यक्तित्व, आदरणीय अध्यक्षज्यू हरिप्रिया रिजालज्यूलाई आजको यो गरिमामय कार्यक्रममा स्वागत मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु। आशीर्वाद सदा सदा दिनुहुने सम्पूर्ण व्यागता बस्नुहोस् धैर्य गरी प्रसन्न मनले गरेछौँ यहाँ स्वागत। बस्नुहोस् धैर्य गरी प्रसन्न मनले गरेछौँ यहाँ स्वागत। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस आजको लायन्स क्लब अफ चितवन वाङ्मयको आयोजनामा हुन गइरहेको राष्ट्रिय खुल्ला कविता प्रतियोगिता 2018मा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर PMGF लायन रामप्रसाद भट्ट सर। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका क्याबिनेट सेक्रेटरी लाइन MJF लाइन प्रभाकर पण्डितज्यू। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका डिस्ट्रिक्ट क्याबिनेट ट्रेजर लाइन रामप्रसाद शर्माज्यू। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका डिस्ट्रिक्ट डेप्युटी एक्जिक्युटिभ चिफ लाइन हरिप्रसाद घिमिरेज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका एक्जिक्युटिभ चिफ PMGF लाइन सिद्धार्थ लालजुकीज्यू। त्यसै गरी डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लाइन नवराज सापकोटाज्यू। त्यसै गरी एक्जिक्युटिभ चिफ लाइन दीननाथ पौडेलज्यू नेउपानेज्यू। यसै गरी लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका एरिया नम्बर 3 का एरिया चिफ MGF लाइन बालगोपाल चुकीज्यू। लायन्स क्लब अफ चितवन वाङ्मयका संस्थापक अध्यक्ष लाइन ऋषिप्रसाद लामिछाने गोर्खे साइलोज्यू। लायन्स क्लब अफ चितवन वाङ्मयका पूर्व अध्यक्ष लाइन मेरा तिमिचनाज्यू। लायन्स क्लब अफ चितवन वाङ्मयका वर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व तथा आजको यस कार्यक्रमका संयोजक लाइन आदरणीय व्यक्तित्व रामहरि शर्मा सराज्यू। आजको यस गरिमामय कार्यक्रममा आफ्ना कविताहरू प्रतियोगीको रूपमा उत्कृष्ट 10 कविज्यूहरू
सहभागी उत्कृष्ट 10 कविज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, निर्णायक जीवहरू, आदरणीय गुरुवर महाकाव्यकार गोविन्दराज विनोदीज्यू, आदरणीय गुरुवर लायन केशवराज आमदीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म लायन्स क्लब चितवन बाङ्मैको सभाध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दछु। हामी लायन्स क्लब भनेकै संसारकै सबैभन्दा ठुलो सामाजिक संस्था हो। यस संस्थामा जोडिनुको गर्व त छँदैछ, त्यसैमा पनि हामी साहित्यकारहरू मिलेर खोलिएको लायन्स क्लब, जुन क्लबले मानवीय सेवाको साथसाथै साहित्यको संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यका साथ खोलिएको हो र यस संस्थाले स्थापना कालदेखि अहिलेसम्म विभिन्न साहित्यिक कार्यक्रमहरू र मानवीय सेवाका कार्यहरू गर्दै अगाडि बढिरहेको छ। आजको यस राष्ट्रिय स्तरको कार्यक्रममा पाल्न हुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म फेरि सुस्वागतम भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। कुशल संचालक पुष्पारिया अन्जलीज्यू, यस लायन्स क्लब अफ चितवन बाङ्मैले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगिताका अध्यक्ष, लायन्स क्लब अफ चितवन बाङ्मैकी अध्यक्ष हरिप्रिया रिजालज्यू, प्रमुख अतिथि PMJF लाइन रामप्रसाद भट्टज्यू लगायत सम्पूर्ण देशमा रहनुभएका अग्रज लाइनज्यूहरू, लायन्स क्लब अफ चितवन बाङ्मैका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथीहरू, यो कार्यक्रमलाई सफल बनाउन निरन्तर खट्नुहुने सम्पूर्ण लाइन मित्रज्यूहरू, हामीलाई हाम्रो आह्वानलाई स्वीकार गरेर कविता पठाउने सम्पूर्ण स्रष्टाज्यूहरू र छनौटमा पर्नुभएका 10 जना विशिष्ट सर्जकज्यूहरू, पत्रकार बन्धुहरू, सबैलाई हार्दिक स्वागत, हार्दिक नमन गर्दछु। हाम्रो लायन्स क्लब अफ चितवन बाङ्मैले सुरुदेखि नै कविता यात्रा सञ्चालन गर्दै आएको थियो, त्यो निरन्तर पनि छ। सधैँ नै हाम्रा कविता यात्रामा ढोका खोल्नु हुने कोकिल कण्ठ, मिठो स्वरका धनी प्राध्यापक श्री शिव त्रिपाठीज्यू यहाँ हुनुहुन्छ र आजको यो स्वागत कविता प्रस्तुत गरेर ढोका खोल्ने जिम्मेवारी पनि म उहाँलाई नै हस्तान्तरण गर्दछु। शिव त्रिपाठी। हे हाम्रा दिल देहका नयनका नानी बनेका जन, हामी स्वागत गर्दछौँ हृदयमा सद्भाव छन् कञ्चन। षष्ठ शब्द समर्पिता समपिता सम्पूर्ण अभ्यागत, जोडी हात सपुष्प सद्विनयले गर्छौँ यहाँ स्वागत। हाम्रो हो दृढ कामना अवनीको सम्मान गर्ने गरौँ,
बाँचौँ बाँच्न सघाउँदै सृजनमा सद्भाव सङ्लो छरौँ हाम्रा हैम शिखर कञ्चन कला ऐश्वर्य यही सम्पदा राखौँ यत्न गरेर आदर गरी बाँचौँ सदा सर्वदा बाखाको तिलकार काव्य रसिला संसार बिउझाउने हाम्रो प्राच्य परम्परा र सुकिला आदर्श सम्झाउने यी हाम्रा कर आजका अतिथिका सम्मानमा जुट्दछन् सेवामा रत हात हुन् समयका शैलेन्द्र भई उठ्दछन् हाम्रो वाङ्मय विश्वमा अमर होस् लायन्सको नाममा हाम्रा हात सदा जुटिरहुन् सेवा दिने काममा सेवामा जब जुट्दछौँ विनयले सन्देश नौला छरी गर्छौँ स्वागत प्रेमले सुजनको भाखासँगै लैभरी सेवामा सब जुट्दछौँ विनयले सन्देश नौला छरी गर्छौँ स्वागत प्रेमले सुजनको भाखासँगै लैभरी। धन्यवाद। हामीलाई हामी समुद्घाटन गर्दैछौँ आजको कार्यक्रमलाई। पानस रेडी छ। म आजको कार्यक्रमलाई समुद्घाटन गर्नका निम्ति आजको कार्यक्रमलाई विशेष आकर्षण बनाउनका निम्ति म अब कार्यक्रम आजका प्रमुख अतिथि यस गरिमामय सभा र सम्मानित सभाका चिफ गेस्ट लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर PMJ लायन आदरणीय एवं श्रद्धेय रामप्रसाद भट्टज्यू र आजका अध्यक्ष हरिप्रिय रिजालज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको बृहत कविता गोष्ठीलाई उद्घाटन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण बन्धुहरूले पनि नजिकैबाट असाध्यै राम्रो तस्बिर आउने गरेर आजको यो कार्यक्रम समुद्घाटनको कार्यक्रमलाई लिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम समुद्घाटन भइसकेको छ। हाम्रा आजका साथै जनताभन्दा युवा चर्चित व्यक्तित्व लायन्स 325 B2 का आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टजीले समुद्घाटन गरिसक्नु भएको छ। हामी हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ आदरणीय रामप्रसाद भट्टजीलाई। र यथास्थानमा आसन ग्रहण गर्न कार्यक्रम सम्भव हुने थिएन। आदरणीय व्यक्तित्व रामहरि श्रेष्ठज्यूलाई पनि म हात उठाएर आजको यो कार्यक्रममा असाध्यै गौरव बनाउनका लागि जुन आफूले समय खर्च गर्नु भएको छ उहाँलाई पनि म अनुरोध गर्छु। र त्यस्तै गरेर व्यासमा गजलकार व्यक्तित्वहरू कमल अर्याल आउनु भएको छ। त्यस्तै गरेर राजेन्द्र पौडेल पत्रकार आउनु भएको छ। हामी केही छिनमा बोलाउनेछौँ हाम्रा हुनुभएको छ आदरणीय वरिष्ठ कवि कृष्ण शरण उपाध्यायज्यू आदरणीय व्यक्तित्व। यहाँलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय कृष्ण शरण उपाध्याय सरलाई म एउटा छोटो कविता सुनाउँछु। असाध्यै छोटो कविता सुनाउँछु। फुलसँग छोरी। मैले अघि पनि भनेको थिएँ कविताले शून्यता चाहन्छ। शून्यता भएन भने कविता बोल्दैन। त्यसको हुनाले फुलसँग छोरी। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। मेरो कौशीमा आइरहोस् बसन्त र बसोस् सदा बहार। मेरा गमलाहरूमा झुम्यौँ कर्मशील माहुरीहरू। म मेरा आँखाका सुन्दर फुलहरू टिपेर लिलाम गर्ने छैन मन्दिरहरूमा। म मेरा आँखाका सुन्दर फुलहरू टिपेर लिलाम गर्ने छैन मन्दिरहरूमा। मेरो कौशीमा 12 महिना लाने गुराँस फुल्नुपर्छ फक्रनुपर्छ 100 प्रति 12 मास फक्रनुपर्छ 100 प्रति 12 मास। म चाहन्छु कौशीभरि कमलामा फुल रोपौँ। मेरो कौशीमा आइरहोस् बसन्त र बसोस् सदाबहार। मेरो गमलाहरूमा झुम्यौँ कर्मशील माउरीहरू।
कुनै मौसमको प्रतिकूल छायाले प्रताडित नगरोस् मेरा फुलहरूको सौन्दर्य। म प्रत्येक दिन शुभ प्रभात र शुभ रात्रि फुलहरूसँगै साट्न चाहन्छु। मेरी सानी छोरी ताते ताते गर्दै फुलहरूसँग गमाल गरोस्। फुलहरूले नै चिनाउन् उसलाई वर्णमालाका छेरहरू र सुन्दर बनोस् फुलहरू जस्तै उसको जीवन। फुल मेरो सपना हो। म चाहन्छु कौशीभरि गमलामा फुल रोपौँ, जहाँ आइरहोस् वसन्त र सदाबहार बसिरहोस्। छोरी जस्तै फुलबारी, फुल जस्तै फुलबारी। अत्यन्त कोमल कविता मैले सुनाएँ। आदरणीय कवि, प्रिय गजलकार र विशेष गरेर लायन्सका क्याबिनेट सेक्रेटरी एमजेएफ लायन्स प्रभाकर पण्डित सरको यी शब्दहरू थिए। तपाईँ हामी सबैको मनमा सधैँभरि उस्तै शब्दहरूले मर्माहत बनाउने उहाँका शब्दहरू। अझै यो त कविता भए। आदरणीय व्यक्तित्व प्रभाकर पण्डितका समय गजल सङ्ग्रह यो समयको सबैभन्दा चर्चित गजल सङ्ग्रह हो, समयको आवाज हो र यो अचम्म गजल सङ्ग्रह उत्तिकै प्रभावशाली गजल सङ्ग्रह हो। यस्ता प्रिय कवि, यस्ता प्रिय स्रष्टा जसले नेपाली लायन्समा रहेर लायन्सको भूमिकामा उत्तिकै मेहनत, उत्तिकै गौरवशाली बनाउन जुन समय खर्चिनु भएको छ, हामी सबै उहाँको साथमा छौँ यति बेला। आदरणीय कवि, गजलकार, क्याबिनेट सेक्रेटरी एमजेएफ लायन प्रभाकर पण्डित सरलाई म आफ्नो सार्वजनिक शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। मेरा लागि जति शब्द खर्चिनुभयो त्यसको लागि आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लायन्स क्लब अफ चितवन बाङमयको यो गौरवशाली कार्यक्रमका अध्यक्ष आदरणीय हरिप्रिया रिजालज्यू, हाम्रो लायन्स क्लब डिस्ट्रिक्ट दिनसे परिचय विस्तार गर्न विश्वभरि एउटा विशुद्ध साहित्यिक क्लब हो भनेर आफ्नो परिचय विस्तार गर्न सकेको छ। र अझ म उच्च मूल्याङ्कन गर्न यसरी चाहन्छु कि यो कोभिडको अत्यन्त विषम परिस्थितिमा पनि प्रत्येक 15 दिनमा जुमका माध्यमबाट उहाँहरूले आफ्नो कविता वाचन कार्यक्रम कन्टिन्युअस गरिरहनु भयो। आज कति श्रृङ्खलासम्म पुगेको छ, त्यो यात्रा निरन्तर छ भने विशुद्ध लायनवादमा लागेर पनि साहित्य, कला र संस्कृतिको उत्थान र जगेर्ना गर्न सकिन्छ र साहित्यका माध्यमबाट सचेतना फैलाउन सकिन्छ भनेर लागिरहनुभएका सचेत जागरुक व्यक्तित्वहरू यस क्लबमा हुनुहुन्छ। त्यसकारण पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको पहिचान डिस्ट्रिक्टमा अलगै छ। यहाँहरूमाथि या यो क्लबमाथि डिस्ट्रिक्टले हेर्ने दृष्टिकोण अलगै छ। विशुद्ध पृथक क्षेत्रबाट जनसेवामा, सामाजिक सेवामा लागिरहेको क्लब यहाँहरूलाई डिस्ट्रिक्टले उच्च मूल्याङ्कन गरेको छ। अरू क्लबहरू विभिन्न मानवीय सेवामा सक्रिय छन्। बाढी पहिरो जाँदा राहत बोकेर जान्छन्, कहिले हेल्थ क्याम्प लिएर जान्छन्, कहिले सचेतना कार्यक्रम लिएर जान्छन्, ठाउँ ठाउँ पुग्छन्। त्यसमा यहाँहरूको पनि संलग्नता छ। हामीले बाढी पहिरो गएर राहत उठाउनु पर्यो आउनुहोस् भन्दा फेरि यहाँहरूको क्लबको पनि संलग्नता छ र त्यसका साथसाथै साहित्यको माध्यमबाट समाजको उत्थान गर्न जुन लागि पर्नु भएको छ, यहाँहरूको क्रियाशीलताको पुनः एकचोटि उच्च मूल्याङ्कन गर्न चाहन्छु। र आज देशैभरिबाट लगभग 80 कविताहरू, 78 कविता मैले सुने प्राप्त भएका थिए। तीनबाट उत्कृष्टहरू मध्येबाट पनि अझ उत्कृष्ट 10वटा कविताहरू छानेर आज हामीलाई जुन सुन्ने मौका प्रदान गर्नुभयो र देशभरि लायन्सले पनि साहित्यको क्षेत्रमा आफ्नो दृष्टि राखेको छ है, आफ्नो सुदृष्टि छ र देशैभरि रहेका कविहरूलाई लायन्स भनेको के हो र लायन्सले कसरी समाजसेवामा आफूलाई समर्पित गर्छ भन्ने एउटा विचार प्रस्तुत गर्नुभएको छ र आज ती प्रतिनिधि कविहरूलाई डाकेर लायन्सको आफ्नो विषयता, लायन्सको आफ्नो कार्यक्षेत्र, लायन्सको
आफ्नो कार्य के हुन्, प्राथमिकता क्षेत्र के हुन् र हामी कसरी काम गरिरहेका छौँ भन्ने कुरा सन्देश दिनुभएको छ। ती 10 जना कविहरूको माध्यमबाट देशैभरि लायन्सको परिचय विस्तार हुनेछ र सामाजिक संस्था हो भन्ने सन्देश प्रवाह हुनेछ। त्यसकारण पनि यहाँहरूले गरेको यो कार्य स्तुत्य छ। यहाँहरूको छानिएका कविताहरू 87 समथिङ कविताहरूबाट 10 कविताहरू छानिएका छन् र ती छानिएका कविताहरूका छानिएका कविहरू को हुनुहुन्छ त यहाँहरू समक्ष परिचय गर्ने बेला भएको छ र यो परिचय गर्ने क्रममा म आदरणीय कविहरूलाई एक जना गरेर मञ्चमा बोलाउँछु र सँगै उहाँहरूले ट्रफी लिएर जानुहुनेछ आदरणीय चिफ गेस्टबाट र आदरणीय कविहरूलाई माला लगाइदिनका लागि आउनुहुनेछ लायनका सहसचिव राजेन्द्र पौडेल र लायन कल्पना अधिकारी भट्टराई लमजुङ हाल काठमाडौँ बस्नुहुन्छ। उहाँ छनौट हुनुभएको छ टप 10 मा छनौट हुनुभएको छ कल्पना अधिकारी भट्टराई लमजुङ हाल काठमाडौँ। त्यसपछि अर्का व्यक्तित्व अर्का कविहरू छ डाक्टर खगेन्द्र प्रसाद दाहाल झापा बितामोड, सम्भवतः उहाँ विदेशमा हुनुहुन्छ, यहाँ आउन सक्नु भएको छैन र म तेस्रो नम्बरमा बोलाउँछु खेमराज नेपाल भद्रपुर 9 झापा। प्रिय कवि खेमराज नेपाल भद्रपुर 9 झापा। झापाका कवि आउँदै हुनुहुन्छ, उहाँलाई ट्रफी प्रदान गर्दै हुनुहुन्छ डिस्ट्रिक्ट गभर्नर आदरणीय रामप्रसाद भट्टज्यू। कविहरू यो रोबाट आउने है यतापट्टिबाट। र त्यसपछि गोविन्द गोपाल खतिवडा देवघा धाम तराउका प्रिय कवि। म कविलाई बोलाउँछु यो रोबाट आउनुहोला कवि गोविन्द गोपाल खतिवडा टप 10 मा प्राप्त सफल कविहरूलाई बोलाउँदैछौँ हामी। त्यसपछि कवियत्री निमा पौडेल तिवारी नवलपुरकी कवियत्री हुनुहुन्छ। निमा पौडेल तिवारी टप 10 मा प्राप्त सफल कवि निमा पौडेल तिवारी। र त्यसपछि प्रकाश आचार्य पोखरा 21 कास्की। प्रकाश आचार्य कवि प्रकाश आचार्यलाई मञ्चमा बोलाउँछु। प्रकाश आचार्य। राजन सुवेदी दीपक भद्रपुर 1 झापा। कवि राजन सुवेदी दीपक भद्रपुर 1 झापा टप 10 मा प्राप्त सफल कवि हुनुहुन्छ। हामी एकछिनपछि उहाँका कविताहरू सुन्नेछौँ र यसपछि विजय तामाङ ठाकरे 3 धादिङबाट विजय तामाङजीलाई बोलाउँछौँ हामी। कवि विजय तामाङ टप 10 मा प्राप्त सफल कवि हुनुहुन्छ विजय तामाङ। र अन्तिम प्रतियोगी कवि हुन्छ संयोग बस्याल देवघा धाम तनहुँ। अन्तिम प्रतियोगी संयोग बस्याल देवघा धाम तनहुँका कवि हुनुहुन्छ। हामीले चट्टेनसम्मका कविहरूलाई सम्मान गरिसकेका छौँ। उहाँ आउनुहुन्न, उहाँ उता हुनुहुन्छ र यो बिचमा हामी फेरि एकपटक गायक स्वरूप हिमालीको पिता पनि हुनुहुन्छ। रमेन्द्र कोइराला सुनसरी र लीला सिलवाल सुनसरीलाई आदरणीय व्यक्तित्व आजका चिफ गेस्ट डिस्ट्रिक्ट गभर्नरबाट यहाँ सम्मान गर्ने जुन अवसर हामीले प्राप्त गरेका छौँ। म बोलाउँछु आदरणीय व्यक्तित्व रमेन्द्र कोइरालाज्यूलाई सबभन्दा पहिला गराइदिनुहुन्छ जगतको सम्मान हो भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ र यसले नेपाली काव्य जगतमा र लायन्सका क्षेत्रमा पनि लायन्स अब एक कदम अगाडि छ नेपाली भाषा साहित्यमा भन्ने कुराहरू पनि यसले महसुस गराउँदछ।
पूर्वमा बसेर नेपाली भाषा साहित्यका निम्ति र लायन्सका क्षेत्रमा सामाजिक अभियन्ताका रूपमा पनि महत्त्वपूर्ण काम गर्ने एकजना वरिष्ठ साधक साहित्य साधक रमेन्द्र कोइरालाज्यूलाई आज लायन्स क्लब अफ चितवन वाङ्मयले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। हामी सबैले एकपटक ताली बजाएर सम्मान गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु म आदरणीय सबै व्यक्तित्वहरूलाई र उहाँ सम्मानित भइसक्नु भएको छ। आदरणीय व्यक्तित्व अब हामी बोलाउँदैछौँ लीला सिलवाल। आदरणीय व्यक्तित्व लीलानाथ सिलवालज्यूलाई बोलाउँदैछौँ। उहाँ पनि सुनसरीबाट आउनुभएको छ। मैले अघि भने अतुलनीय योगदान पुर्याउनु हुने अत्यन्त प्रशंसनीय काम गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ लीलानाथ सिलवाल। आज हामीले उहाँलाई सम्मान गर्न पाउँदा चितवनको यो चितवन र देवघाटको पवित्र नगरीमा सम्मान गर्न पाउँदा यो पुण्यभूमिमा सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ। त्यही माथि पनि लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर PM जेफ लायन आदरणीय श्रद्धेय रामप्रसाद भट्टज्यूको ज्यूबाट उहाँलाई सम्मान ग्रहण गराउन पाउँदा हामी अत्यन्त हर्षोल्लास भएका छौँ। हार्दिक आभार हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। र सङ्घर्षका पाइलाहरू यो जीवन हो। यो श्रेष्ठ रमणजीले लेख्नु भएको श्रेष्ठ रमण खनाल प्रकाशक गायत्री शर्मा अशक्त मानव सेवा ट्रस्ट 2070 माधवपुर चितवन। त्यसपछि यो प्रदान गर्नका लागि म निमन्त्रणा गर्नेछु। आदरणीय श्रद्धेय रामप्रसाद भट्ट सर। अधिकारी अञ्जलीज्यू, कार्यक्रमका श्रद्धेय सभापति, लायन्स क्लब अफ वाङ्मयकी अध्यक्ष हरिप्रिया रिजालज्यू, कार्यक्रमका विशिष्ट अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 3 to 5 B2 नेपालका क्याबिनेट सेक्रेटरी प्रभाकर पण्डितज्यू, त्यसै गरी विशिष्ट अतिथि श्रद्धेय क्याबिनेट ट्रेजरर नारायण प्रसाद शर्माज्यू, श्रद्धेय डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ सिद्धार्थ चुकेज्यू, त्यसै गरी राजमा आसिन यस एरियाका एरिया चिफ बालगोपाल चुकेज्यू, राजमा आसिन लायन्स का सदस्य एवं राष्ट्रिय लेभलका स्वर्गीय कविज्यूहरू, निर्णायक मण्डल, आज असाध्यै खुसीको क्षण छ कि लायन्स क्लबले हैन यो मानवीय सेवामा समर्पित संस्था लायन्स क्लबले आयोजना गरेर एउटा राष्ट्रव्यापी रूपमा चाहिँ कविता प्रतियोगिता, राष्ट्रिय खुल्ला कविता प्रतियोगिताको आयोजना गरेर जुन वाङ्मय लायन्स क्लबले यो एउटा इतिहास रचेको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ वाङ्मयका संस्थापक अध्यक्ष ऋषि लामसानेज्यू र सिङ्गो टिमलाई हरिप्रिया रिजालज्यूको नेतृत्वमा वर्ष 21 र 22 का लागि लायन्सले गरेका सेवाका गतिविधिहरू सँगसँगै नेपाली भाषा साहित्य र संस्कृतिलाई जोगाउन गर्नका निमित्त एउटा छुट्टै पहिचान बोकेको लायन्स क्लब अफ वाङ्मयले यो राष्ट्रको राष्ट्रिय भाषा हरेक कुना कुनामा पुर्याउने मात्रै काम गरेन। यो क्लबको स्थापना भएको करिब 4 वर्ष भयो, होइन ऋषिजी? 4 वर्ष भयो। झन्डै यो क्लबको स्थापना सँगसँगै लायन्स क्लब अन्तर्राष्ट्रिय 210 वटा भन्दा बढी राष्ट्रका सदस्यहरू 14.5 लाख भन्दा बढी सदस्यहरू भएको संस्था हो। त्यो संस्थामा 13 वटा मात्रै देशको अन्तर्राष्ट्रिय भाषाहरू बोलिन्छ।
त्यो 14.5 लाख जना मान्छेहरू चाहिँ सभा हलमा बसेर कार्यक्रम सुनिरहँदा 13 वटा भाषामा कार्यक्रम सुन्न पाइन्छ। त्यो बस्ने कुर्सीमा चाहिँ माइक्रोफोन राखिएको हुन्छ अनि त्यो माइक्रोफोन चाहिँ 1 2 3 4 13 सम्म आफ्नो देश कति नम्बरमा छ हैन, त्यति नम्बरमा त्यो रेडियोको जस्तै ट्युन लगाएपछि त्यही देशको भाषा बोल्दै यहाँबाट बोल्ने मान्छे उच्चारण भएर हामी त्यही कुरा सुन्छौँ, आफ्नो देशको भाषा सुन्छौँ। त्यो भाषा चाहिँ यो वाङ्मयको नेपाली लाइनबारमा प्रवेश सँगसँगै 1 वर्ष मात्रै भयो। संसारमा 14.5 लाख मान्छेले यदि नेपाली भाषामा स्पिच सुन्न चाहन्छन् अन्तर्राष्ट्रिय कन्भेन्सनमा भने नेपाली भाषामा पनि सुन्न सक्ने भएका छन्। यो कुरा चाहिँ ठुलो कुरा हो र हामी अब लायन्सको गभर्नर हुन अङ्ग्रेजी जान्न पर्दैन हैन। समाजसेवी भयो भयो, सामाजिक व्यक्तित्व भयो भयो, सामाजिक धारणा अवधारणा बोकेको मान्छे भयो भयो, अभियन्ता भयो भयो, तर त्यसले अङ्ग्रेजी जानेर मात्रै त्यहाँ पुग्न पर्दैन। हामीले पढ्ने सबै पाठ्यक्रमहरू नेपालीमा पनि हाम्रो भाषामा पनि लेखिएका हुन्छन्। हामीलाई आउने इमेलहरू अब नेपालीमा पनि आउँछन्। यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु र खुसी साट्न चाहन्छु। नेपाली भाषा र साहित्यलाई हामीले लायन्सको माध्यमबाट आफ्नो राष्ट्रियताको जगेर्नाको निमित्त राष्ट्रिय भाषाको एउटा संसारको भाषाको रूपमा राष्ट्रिय भाषालाई पुर्याउनको निमित्त लायन्सले यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसको एउटा प्रमुख हिस्सा चाहिँ लायन्स क्लब अफ वाङ्मय भएको छ। म सम्पूर्ण व्यक्तित्वहरूलाई आभार व्यक्त गर्न चाहन्छु। छुट्टै कुरा त के बुझेँ मैले भने मलाई पहिला थाहा थिएन। पूर्व मेचीदेखि पश्चिम महाकालीका व्यक्तित्वहरूको समूहबाट लायन्स क्लब अफ वाङ्मयको निर्माण भएको कुरा अहिले मैले थाहा पाएँ। यो मलाई पहिला थाहा थिएन। यो गजबको कुरा। हामी मनमिल्ने साथीहरूको समूह मिलेर लायन्स क्लबको स्थापना गर्छौँ र हामीले संसारभरि एउटै खालका प्रकृतिका सेवाका कार्यहरू गर्छौँ। भोकालाई खाना, हङ्गरमा जहाँ मान्छेले खाना पाएको छैन त्यहाँ हाम्रो उपस्थिति हुन्छ, पुग्छौँ हामीहरू। के गर्न सक्छौँ त्यो अर्को बाटो छ, तर हङ्गरमा संसारभरि खानामा काम गर्छौँ। संसारभरि हामीहरू चाहिँ भिजनमा काम गर्छौँ। आज लायन्सलाई संसारभरि केले चिनिन्छ भन्दा आँखाको पर्यावाची भनेर चिनिन्छ। यहाँलाई थाहा छ। हामी अन्धो संसारभरिबाट अन्धोपन हटाउने संस्था एउटै मात्रै हो, लायन्स हो। अर्को हामी अहिले विकराल भएर आइराखेको डायबिटिज हेर्दाखेरि रोग होइन, केही पनि छैन, तर सबैसँग छ। कम भएर पनि नहुने, बढी भएर पनि नहुने, शरीरलाई जति मात्रामा चाहिन्छ त्यति मात्रै हुनुपर्ने त्यो रोग भयो, बढ्यो डायबिटिज। त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ त डायबिटिजलाई भनेर त्यो क्षेत्रमा बढी मात्रामा संसारभरि काम गरेर आइराखेका छौँ। त्यस्तै गरी अर्को चाइल्डहुड क्यान्सर, अहिले रिसर्चले संसारको सबै छानामुनि एउटा क्यान्सर छ भनेर रिसर्चले बताएको कुरा हामीलाई थाहा छ। हामी चाइल्डहुड क्यान्सरमा विशेष गरी बच्चाको क्यान्सरलाई रोक्नुपर्छ भनेर संसारभरि चाइल्डहुड क्यान्सरमा चाहिँ काम गर्दै आइराखेका छौँ। त्यसै गरी इन्भाइरोमेन्ट, आज यहाँले हाम्रो पर्यावरण, हाम्रो सम्पदा यति महत्त्वपूर्ण ग्लोबल कजहरू अन्तर्गतको एउटा महत्त्वपूर्ण हेर्दाखेरि हिँड्छ, त्यो हेर्दाखेरि देखिँदैन। इन्भाइरोमेन्टको प्रभाव कति हो भन्ने कुरा चाहिँ देखिँदैन, तर त्यसको कति ठुलो महत्त्व छ। त्यही अक्सिजन लिन नसकेको फोक्सोले, अक्सिजन लिन नसकेको कारणले गर्दा आज हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट हामीले बचाउन सकेनौँ। त्यो इन्भाइरोमेन्टलाई मुख्य एजेन्डा बनाएर आज लायन्स क्लब अफ चितवन वाङ्मयले कविता, राष्ट्रिय लेभलको खुला कविता प्रतियोगिता हाम्रो पर्यावरण, हाम्रो सम्पदा विषय राखेर जुन कार्यक्रम राखेर एउटा अब संसारभरिका लायन्सहरूलाई होइन, हामी यो भाषा, यहाँले वाचन गरेको कविता हामी संसारभरि फैलाउन सक्छौँ। संसारभरिका मान्छेहरूले सम्पदालाई होइन, हाम्रो सम्पदालाई, हाम्रो पर्यावरणलाई
जोगाउनको निमित्त हाम्रो भूमिका के हो, अझ कसरी बच्नुपर्छ, कसरी जोगाउनुपर्छ भन्ने कुरा पनि त्यो कविताभित्र समेटिएका कविताहरू, उत्कृष्ट कविताहरू आज वाचन हुँदैछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा यो शीर्षक रोज्ने वाङ्मयका अभिभावकहरू हुनुहुन्छ, यो ठुलो कुरा हो। यो शीर्षक जुन शीर्षकमा आज कविता वाचन गरिँदैछ, म यहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो कविता वाचन प्रतियोगिता देशभरि अघि कुरा चल्यो हाम्रो त्यहाँ बस्दाखेरि प्रभाकरजीको मेरो मानवीय सेवा गर्ने सामाजिक संस्थामा आबद्ध हामी लायन्सहरू पर्यावरणको क्षेत्रमा यो कविताले अब गर्ने सिंचित गर्ने प्रभाव कुन लेभलको पर्छ त्यो कुराले महत्त्व राख्छ। र त्यो सामाजिक अभियन्ताहरूलाई पर्यावरणमा काम गर्नको निमित्त संसारको यो 5 वटा ग्लोबल कज मध्येको एउटा काममा प्रतिबद्ध भएर लाग्नको निमित्त आजको यो कविता वाचन प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामी नेक्स्ट इयरको कविता वाचन प्रतियोगितामा सुन्न पाउनेछौँ। त्यो पनि दर्शकबाट म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साहित्य, कला, संस्कृतिको जगेर्ना भनेको कुरा हेर्नुहोस्, अघि नै अब यहाँ वेलकम स्पिचको चाहिँ साँच्दछ गौरी शङ्कर माथि शङ्कर बसे बिर्से